Même. Non. Nana. Y no, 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 no. No. Ik kan het niet. पूछ पूछ गाने खानस आम आम नम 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 गाने नम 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 खानुस न आमाले खुवाइदिन्छु मिठे छ मिठे छ खानुस न खानु के खानु सानो चिसो हुन्छ के मिठो छ खानुस् चिसो हुन्छ चिसो हुन्छ कि खानुस् No. None.
मिठो छ खानुस् त। आँखा झिमझिम गर त, आँखा झिमझिम गर, खै झिमझिम गरे है। चिम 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 नो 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 दिनुहोस् म खुवाइदिन्छु। छोरी आफै खाने हो, पोख्छ के आफै खाने हो, दिनु म खुवाइदिन्छु।